सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। तपाईँ उज्यालो रेडियो नेटवर्क सुन्दै हुनुहुन्छ। अब सुरु हुन्छ कार्यक्रम देश परदेश। नमस्कार। कार्यक्रम देश परदेशमा मिलन तिमिल सिन्हा र सञ्जिता देवकोटा तपाईंलाई स्वागत गर्दछौं। वैदेशिक रोजगारीका विभिन्न पाटोमा संवाद गर्ने कार्यक्रम देश परदेश हरेक मंगलबार बिहान 8:20 उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जका साथै देशभरका विभिन्न एफएम रेडियो स्टेशन, उज्यालो मोबाइल एप्लिकेशन, उज्यालो अनलाइन र फेसबुक लाइभबाट एकसाथ प्रसारण हुन्छ। यो कार्यक्रम बुधबार बेलुकी 5:20 पनि फेरि सुन्न सकिन्छ। देशभित्र र बाहिर पाइने काम, कमाई र कामका लागि चाहिने सिपका साथै वैदेशिक रोजगारी र यसका अनेक पाटा कार्यक्रम देश परदेशको मुख्य विषय हुन्। रोजगारीका सिलसिलामा परिआउने सुख दुःख, काम गर्न जाने देशको हावापानी, रहन सहन, संस्कार, संस्कृति, चालचलन, नीति नियम र देश तथा परदेशमा काम गर्दा भोगेका तपाईका सुख दुःखका अनुभव पनि यो कार्यक्रममा समावेश हुन्छन्। वैदेशिक रोजगारीमा रहेकाहरूलाई लक्षित गर्दै गएको हप्ता नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगार बचत पत्र खुला गरेको छ। वैदेशिक रोजगारीमा रहेका विदेशबाट फर्किएको 6 महिना ननागेका श्रमिक र गैरावासीय नेपालीहरूले वैदेशिक रोजगार बचत पत्र खरिद गर्न सक्छन्। करिब 1 दशकदेखि वर्षेनी वैदेशिक रोजगारीमा रहेका नेपालीलाई नै लक्षित गर्दै वैदेशिक रोजगार बचत पत्र जारी भइरहेको छ। तर विदेशमा रहेका श्रमिक वैदेशिक रोजगार बचत पत्र किन्न उति उत्सुक देखिँदैनन्। तर यसपालि बचत पत्र अनलाइनबाट किन्न सकिने सुविधासँगै बचत पत्रको ब्याज दर निकै आकर्षक छ। आजको देश परदेशमा हामी आउँदो असार 6 गतेसम्म किन्न पाइने वैदेशिक रोजगार बचत पत्रको विविध पक्षबारे छलफल गर्छौं। आज हामीसित छन् वैदेशिक रोजगार बचत पत्र भनेको के हो, विदेशमा रहेका नेपालीले बचत पत्र किन्न चाहिने कागजात र प्रक्रियाबारे राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुडाकर भट्टले दिएको जानकारी। वैदेशिक रोजगार बचत पत्र आफूले वैदेशिक रोजगारीमा गएर कमाएको रकम बचत गर्ने अत्यन्त राम्रो माध्यमको रूपमा रहेको छ र अहिले प्राप्त हुने प्रतिफल अथवा ब्याज भनौँ त्यो उच्च रहेको छ र यसमा हामीले अहिले अनलाइनबाट समेत यसलाई खरिद गर्न सक्ने भएका कारणले गर्दा आफूले गरेको बचतलाई राष्ट्र निर्माणमा प्रयोग गर्न सक्नुहुन्छ। विदेशमा रहेका नेपालीलाई वैदेशिक रोजगार बचत पत्रले किन आकर्षित गर्न सकेको छैन त भन्ने विषयमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा अर्थविद नरबहादुर थापाको विचार। उनीहरूको तलबले उनीहरूको जुन प्राथमिकता छ त्यो म्याच खाएन, नम्बर 1। नम्बर 2, अब यो वैदेशिक रोजगार बचत पत्र लगानी गर्न झन्झटिलो पनि छ। अब विदेशमा काम गरिराखेका हुन्छन्, नेपालमा लगानी गर्नुपर्ने हुन्छ, विदेशमा यो उपलब्ध हुँदैन। अनि बचत पत्र खरिदबारे विदेशमै रहेका नेपालीको प्रतिक्रिया पनि कार्यक्रममा समावेश गरिएको छ। तर कार्यक्रम सुरु गरौं हप्ताभरिका गतिविधिबाट। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ साथी दिपा तिमल सिन्हा। तपाई वैदेशिक रोजगारीको सिलसिलामा ठगीमा पर्नु भएको छ कि विदेश पठाइदिन्छु भन्दै कसैले तपाईलाई झुलाइरहेको छ? यदि यस्तो समस्यामा पर्नु भएको छ र अब म ठगीमा परे कि भन्ने शंका मनमा लागेको छ भने वैदेशिक रोजगार विभागमा सम्पर्क गर्नुहोस्। विभिन्न बहाना र प्रलोभनमा भइरहेको वैदेशिक रोजगार ठगी नियन्त्रण गर्न वैदेशिक रोजगार विभागले शीघ्र प्रत्युत्तर टोली RRT गठन गरेको छ। वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न इजाजत पत्र नलिए कुनै व्यक्ति वा संस्थाले ठगी गरेको पाइएमा
त्यस उप तत्काल कानूनी कारबाही अघि बढाउन आरआरटी गठन गरिएको विभागले जनाएको छ। यस्ता सूचना लिनका लागि विभागले टोलीको इमेल ठेगाना र मोबाइल नम्बर समेत छुट्टै व्यवस्था गरेको छ। कसैले यस्ता प्रलोभन देखाएर ठगी गर्न खोजेमा वा यस्ता ठगीबारे कुनै जानकारी भएमा rr@feo.gov.np वा dg@dofe.gov.np मा इमेल तथा 9851334107 नम्बरमा सम्पर्क गर्न विभागले आग्रह गरेको छ। सूचना दिने व्यक्तिको पहिचान गोप्य राखिने पनि विभागले जनाएको छ। कतारमा तापक्रम बढेपछि श्रमिकलाई खुला क्षेत्रमा काम गर्न रोक लगाइएको छ। कतारको श्रम मन्त्रालयले जुन 1 तारिकदेखि 15 सेप्टेम्बरसम्म बिहान 10 बजेदेखि दिउँसोको 3:30 बजेसम्म खुला क्षेत्रमा काम गर्न प्रतिबन्ध लगाएको हो। दिउँसोको समयमा अधिक तापक्रम हुने हुँदा श्रमिकलाई तापक्रम जन्य समस्या आउन नदिन कतार सरकारले खुला क्षेत्रमा काम गर्न रोक लगाएको हो। कुनै कम्पनीले सरकारको यो निर्णय नमानी आफूलाई काम लगाएमा कतारको श्रम मन्त्रालयमा उजुरी दिन सकिन्छ। वैदेशिक रोजगार विभागले रोजगारीका लागि मलेसिया जाने श्रमिकको अन्तर्वार्तापछि मात्र स्वास्थ्य परीक्षण गराउन सबै म्यान पावर कम्पनी तथा स्वास्थ्य परीक्षण गर्ने संस्थालाई निर्देशन दिएको छ। छनौट सूचीमा सूचीकृत हुनु अघि नै स्वास्थ्य परीक्षण गर्ने गरेको भन्दै विभागले सबै म्यान पावर तथा स्वास्थ्य परीक्षण गर्ने संस्थालाई नियम अनुसार अन्तर्वार्तापछि श्रमिकको छनौट सूची तयार गरेर मात्र स्वास्थ्य परीक्षण गराउन निर्देशन दिएको हो। कुनै पनि म्यान पावर कम्पनी वा स्वास्थ्य संस्थाहरूले श्रमिकको छनौट सूची तयार हुनु अघि नै स्वास्थ्य परीक्षण गर्ने गरेका पाइएमा कड़ा कारबाही गर्ने भन्दै विभागले चेतावनी समेत दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दक्षिण कोरियाका स्थानीय सरकारसँग भगिनी सम्बन्ध कायम गरी कृषि क्षेत्रमा मौसमी कामदार नपठाउन सबै पालिकाहरूलाई पत्राचार गरेको छ। पालिकाहरूले दक्षिण कोरियाको कृषि क्षेत्रमा मौसमी कामदारका रूपमा आफू खुसी कामदार पठाउने प्रक्रिया थालेपछि मन्त्रालयले यस्तो पत्राचार गरेको हो। कानून अनुसार पालिकाले भगिनी सम्बन्ध कायम गरी श्रमिक पठाउनु गैर कानूनी भएको भन्दै यस्तो कार्य नगर्न मन्त्रालयले सबै पालिकालाई पत्र लेखेको छ। दक्षिण कोरियामा श्रमिक पठाउन नेपाल सरकारको रोजगार अनुमति प्रणाली EPS रहेको छ। सुन्नुभयो हप्ताभरिका रोजगार गतिविधि। अब कार्यक्रमको मुख्य विषयको मेलो थालौं। वैदेशिक रोजगार बचत पत्र के हो भन्ने जानकारीबाट। सामान्य रूपमा बुझ्दा वैदेशिक रोजगार बचत पत्र भनेको विदेशमा आफूले कमाएको रकम 5 वर्षका लागि जोखिम रहित ठाउँमा बचत गर्नु हो। सामान्यतया बैंक तथा वित्तीय संस्थामा मुद्दतीमा रकम राख्दा भन्दा वैदेशिक रोजगार बचत पत्र खरिद गर्दा केही प्रतिशत ज्यादा ब्याज पाइन्छ। अहिले वैदेशिक रोजगार बचत पत्र खरिद गर्दा 12.5% ब्याज पाइन्छ र ब्याज हरेक 6 महिनामा प्राप्त हुन्छ। आफूलाई आवश्यकता परेमा वैदेशिक रोजगार बचत पत्र धितो राखेर ऋण समेत लिन सकिन्छ। घटीमा 10,000 रुपैयाँ र बढीमा 10,000ले भाग गर्दा शून्य भाग आउने करोडौं रकम बचत पत्रमा लगानी गर्न सकिन्छ। बचत पत्र किन्ने व्यक्तिले आफ्नो वा परिवारका सदस्यको नाममा पनि किन्न सक्नेछन् भने 2 वा 2 भन्दा बढी व्यक्तिले संयुक्त रूपमा बचत पत्र किन्न मिल्ने व्यवस्था छ। अहिले त राष्ट्र बैंकले विदेशमा रहेका नेपालीले अनलाइन मार्फत नै आवश्यक प्रक्रिया गरी बचत पत्र किन्न मिल्ने व्यवस्था गरेको छ। वैदेशिक रोजगार बचत पत्र खरिद गर्ने प्रक्रिया र यसका फाइदाबारे थप जानकारी दिन आज हामीसित हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुडाकर भट्ट। वैदेशिक रोजगार बचत पत्र आफूले वैदेशिक रोजगारीमा गएर कमाएको रकम बचत गर्ने अत्यन्त राम्रो माध्यमको रूपमा रहेको छ र अहिले प्राप्त हुने प्रतिफल अथवा ब्याज भनौँ त्यो उच्च रहेको छ र यसमा हामीले अहिले अनलाइनबाट समेत यसलाई खरिद गर्न सक्ने भएका कारणले गर्दा आफूले गरेको बचतलाई राष्ट्र निर्माणमा प्रयोग गर्न सक्नुहुन्छ। वैदेशिक रोजगार बचत पत्र नेपाल सरकारले आफ्नो आन्तरिक ऋण उठाउने क्रममा विभिन्न प्रकारका ऋण पत्रहरू जारी गर्ने क्रम हुन्छ। विभिन्न प्रकारका ऋण पत्रहरू जारी गर्ने गरिन्छ। त्यो मध्येको एउटा ऋण पत्र हो, एउटा प्रकार पनि हो। यसको उद्देश्य मुख्य रूपमा के हो त भन्दा नेपालबाट बाहिर गएर जो वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँहरूले दुःख गरेर बचत गर्नुहुन्छ त्यहाँ र त्यो बचत गरेको रकम देशभित्र आउन सक्यो भने सरकारले त्यसलाई विकास निर्माणका कामहरूमा लगाउन सक्छ र उहाँहरूले पनि
जोखिम रहित ढङ्गले कुनै पनि रिस्क नभइकन त्यसमा उच्च प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ यो लामो समयदेखि सुरुवात गरेको प्रोग्राम हो। करिबन 10 वर्ष जति भइसकेको छ यो कार्यक्रम यसरी चाहिँ वैदेशिक रोजगार बचत पत्र निष्कासन गर्ने र त्यसमा सर्वसाधारणले वैदेशिक रोजगारीमा जानुभएका दिदीबहिनीहरू दाजुभाइहरूले यसमा लगानी गर्नुहुन्छ। अहिलेको सन्दर्भमा रुचि पनि देखिएको छ र यसको मुख्य कारण एउटा के हो त भन्दाखेरि वैदेशिक रोजगारीमा जानुभएकाहरूमा अहिले जुन हिसाबबाट यसमा उच्च ब्याज सरकारले दिइरहेको छ, ठुलो मात्रामा ब्याज दिने व्यवस्था गरेको छ। 12.5% ब्याज छ। त्यो 12.5% ब्याज चाहिँ भनेको अहिलेको अवस्थामा हेर्दा ब्याङ्कहरूले निक्षेपमा दिइरहेको 11% ब्याज भन्दा पनि बढी छ। त्यसले वैदेशिक रोजगार बचत पत्रमा वैदेशिक रोजगारीमा जानुभएकाहरूले लगानी गर्नुभयो भने यसले उहाँहरूलाई चाहिँ ठुलो प्रतिफल प्राप्त हुँदैछ र यसमा 6 महिनामा उहाँहरूले ब्याज प्राप्त गर्नुहुन्छ। यो एक किसिमको अहिलेको भन्दा अहिलेसम्म आएका वैदेशिक रोजगार बचत पत्रहरू भन्दा यो फरक यस अर्थमा पनि छ कि ब्याज दर चाहिँ उच्च गरिएको छ। यसमा अहिलेसम्म यसरी 12.5% ब्याज अफर भएको थिएन। यो वैदेशिक रोजगारीमा हुनुभएका व्यक्तिहरूले वैदेशिक रोजगार बचत पत्र किन किन्ने र उहाँहरूलाई यो किन्दाखेरिका फाइदाहरू चाहिँ के हुन्छन्? वैदेशिक रोजगारीमा जो जानुभएको छ उहाँहरूले यो बचत पत्र किन्दाखेरि एउटा कुरा त मैले भने ब्याज नै यसमा बढी प्राप्त हुन्छ। सँगसँगै अर्को के हो त भन्दा सरकारले निष्कासन गरेको यो बचत पत्र भएका कारण उहाँहरूले लगानी गरेको रकम कतै कसैले दिँदैन कि पछि गएर कतै डुब्छ कि इनाम हुन्छ कि भन्ने कुनै पनि आशंका यसमा हुँदैन। 5 वर्षपछि यसको समय पुगेपछि उहाँहरूले सहज ढङ्गले आफूले लगानी गरेको पैसा फिर्ता पाउनुहुन्छ। 6 महिनाको अन्तरालमा यसमा ब्याज पनि प्राप्त गर्नुहुन्छ। र यसरी यसमा लगानी गरिसकेपछि उहाँहरूलाई चाहिँ भोलि देशभित्र आइसकेपछि अथवा अहिले देश बाहिरबाट फर्किनु भयो होला, बाहिर विदेशबाट फर्केर नेपालमै हुनुहुन्छ होला, उहाँहरूले पनि यसमा लगानी गरिसकेपछि कोही आफूलाई गाह्रो सागुरो अप्ठ्यारो पर्दाखेरि यो बेच्न सक्नुहुन्छ। बिचमा यसका मार्केट मेकर भन्ने हुन्छ, विभिन्न ब्याङ्कहरू के अरू संस्थाहरू छन्। यस्ता संस्थाहरूमा उहाँहरूले यसलाई बिक्री गरेर फेरि आफ्नो पैसा बिचमा पनि प्राप्त गर्न सक्नुहुन्छ। किन्ने कुरा गर्दाखेरि अब वैदेशिक रोजगार बचत पत्र वैदेशिक रोजगारीमै रहेर चाहिँ कसरी किन्ने त? यसका प्रक्रियाहरू के हुन्छन्? अब यसमा अहिले सजिलो ढङ्गले एउटा व्यवस्था के गरेको छ भन्दा अनलाइनबाट यसलाई किन्न सकिन्छ। र यो अनलाइनबाट किन्नका लागि एउटा यहाँहरूले नेपाल राष्ट्र बैङ्कको वेबसाइटमा जानुभयो भने त्यसमा अब अलिकति गाह्रो नमानिकन अङ्ग्रेजीमा छ त्यो वेबसाइटको अहिले जुन फर्मेट छ, वेबसाइट जसरी बनेको छ, डिजाइन छ भनौँ, त्यो अङ्ग्रेजीमा छ। त्यसमा मोनिटरी म्यानेजमेन्ट डिपार्टमेन्ट भन्ने छ। त्यसमा जानुभयो भने कतिपय चाहिँ अरू व्यक्तिहरूले त अरू विभिन्न माध्यमबाट साथीभाइहरूबाट पनि यो लिइरहनु भएको छ। एउटा लिङ्क छ त्यसमा यो obss.nrb.org.np सेभिङमा त्यसमा राखिएको अनलाइन फारम छ। त्यो फारममा उहाँहरूले मैले यो लिङ्क चाहिँ रिपिट गर्न सक्छु अथवा राष्ट्र बैङ्कको वेबसाइटमा जानुभयो भने सजिलैसँग वैदेशिक रोजगार बचत पत्रको यो लिङ्क प्राप्त गर्न सकिन्छ। र उहाँहरूले यो https:// त्यसपछि obss.nrb.org.np/saving/ यो वेबसाइटको यो चाहिँ लिङ्क छ। यसको माध्यमबाट पनि उहाँहरूले अनलाइन चाहिँ सिधै अहिले यसमा भर्न सक्नुहुन्छ र यो वैदेशिक रोजगार बचत पत्र किन्न सक्नुहुन्छ। कागजात चाहिँ के चाहिन्छ यसरी अनलाइन मार्फत वैदेशिक रोजगारीमा बसेर आफूले वैदेशिक रोजगार बचत पत्र किन्छु भन्दाखेरि? हो, यसरी उहाँहरूले चाहिने आवेदन यो वेब पेजमा गइसकेपछि त्यसबाट चाहिने मैले जुन भने त्यसबाट आफूले आवेदन लिनुहुन्छ, त्यसमा भर्न सक्नुहुन्छ। त्यो बाहेक चाहिँ उहाँहरूले वेबसाइटमा गएर यो फारम पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसलाई चाहिने नजिकको हाम्रो चाहिने यसका बिक्री एजेन्टहरू भनेर भन्छौँ, उहाँहरू भनेको बैङ्क वित्तीय संस्थाहरू हुनुहुन्छ। अधिकांश बैङ्क वित्तीय संस्थाहरूले यो काम गरिरहनु भएको छ। उहाँहरू कहाँ गएर यो फारम बुझाउन सक्नुहुन्छ। यो क्रममा उहाँहरूले बुझाउने के हो त भन्दा जस्तो केही प्रतिलिपिहरू केही त्यसका चाहिने हामीले फोटोकपी भनेर जुन भन्छौँ त्यो गरिएको, जस्तो राजधानी अनि कुन मुलुकमा उहाँहरूले काम गर्नुहुन्छ त्यो मुलुकको भिसाको चाहिने फोटोकपी,
त्यसै गरिकन उहाँहरूको जुन कम्पनीमा काम गर्नुहुन्छ त्यसको केही परिचय पत्र, आधिकारिक परिचय पत्र हुन्छ, त्यसको चाहिँ पनि जुन समय म्याद नमागेको भन्दा भन्छौँ त्यो पनि आधिकारिक, त्यसको प्रतिलिपि, 2 प्रति पासपोर्ट साइजको फोटो, त्यो सँगसँगै विदेशबाट नेपालमा पैसा भित्राएको विदेशी मुद्रा सटाइ गरेको रसिद, अथवा नेपालमै हुनुहुन्छ भने विदेशी मुद्रामा खाता छ भने त्यो खाताको पनि प्रमाण अथवा भाउचर उहाँहरूले यसरी यो पेश गर्नुहुन्छ। र यसको यो त्यस्तो मैले जति कुराहरू पनि यो हेर्दा गाह्रो देखे पनि संक्षेपमा भन्दा के हो त भन्दा भिसाको, पासपोर्टको, आफ्नो परिचय पत्रको फोटोकपी राख्ने र पासपोर्ट साइजको दुईवटा फोटो राख्ने र आफूले चाहिँ विदेशी मुद्रा जुन भित्राएको छ ब्याङ्कमा राखेको त्यो जम्मा गरेको भाउचर हुन्छ त्यसको पनि फोटोकपी राख्ने। त यसरी चाहिँ यी कुराहरू राखिसकेपछि आफ्ना परिवारका सदस्यको नाममा पनि खोल्न सक्नुहुन्छ र आफै पनि यसमा लगानी गर्न सक्नुहुन्छ। र यसमा मैले अघि भने जस्तै 12.5% अर्थात् 12.5% ब्याज प्राप्त हुन्छ र त्यो 6 महिनामा ब्याज पाउनुहुन्छ र यसको अवधि भनेको 5 वर्षको छ। यो पटकलाई नेपाल राष्ट्र बैंकले नेपाल सरकारको तर्फबाट यो 50 करोडको बिक्री गर्नका लागि आह्वान गरेको छ र यो अब अर्को वर्ष हुन सक्छ। अहिले जुन हिसाबबाट यसमा उत्साह बढिरहेको देखिन्छ, मान्छेहरूको चाहिँ अलिकति बढी यसमा जिज्ञासा बढिरहेको देखिन्छ। यो हेर्दाखेरि अर्को वर्ष अलिक ठुलो रकमको पनि आउन सक्छ। यो अहिले निष्कासन अस्ति हाम्रो चाहिँ बिक्री 2079 जेठ 18 गतेदेखि यसको बिक्री खुला भएको छ भने असार 6 गतेसम्म आउने असार 6 गतेसम्म यसको बिक्री हुने अवधि राखिएको छ। 50 करोडको कुरा गर्नुभयो होइन, एकजना व्यक्तिले चाहिँ कतिसम्मको चाहिँ किन्न पाउनुहुन्छ? अब कसैले यसमा 50 करोड पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ त्यसरी यसलाई चाहिँ म्याक्सिमम कति किन्ने, बढीमा कति किन्ने भन्ने व्यवस्था छैन। तर सामान्यतया के हो त भन्दा वैदेशिक रोजगारीमा जाने मान्छेहरूको बचत त्यति धेरै ठुलो हुँदैन। सानो सानो बचत यसको माध्यमबाट परिचालन गर्न सकिन्छ भन्ने हो। अब भोलि ठुलो रकम चाहिँ व्यक्तिले यसमा माग गर्नु हो भने अर्को पटकका लागि यसको चाहिँ रकमको सीमा बढाउन सकिन्छ, बढी रकमको चाहिँ आह्वान गर्न सकिन्छ। अर्को कुरा चाहिँ परिवारका सदस्यको नाममा पनि बचत पत्र चाहिँ किन्न पाउने भन्ने व्यवस्था पनि छ। आफ्नो र परिवारको दुवैको नाममा हो कि या आफ्नो वा परिवारका सदस्य दुईमा एकको नाममा किन्न पाउने हो? दुईटैको नाममा पनि किन्न सक्नुहुन्छ। परिवारका सदस्यको नाममा किन्ने हो भने त्यो अवस्थामा त्यो सदस्यको नागरिकताको प्रतिलिपि र नाता प्रमाणित कागजात आवश्यक पर्छ। नाबालकको हकमा हो भने त्यो नाबालकको जन्मदर्ताको प्रमाणपत्र पनि आवश्यक हुन्छ र यसमा चाहिँ कतै गएर प्रमाणित गराउनु पर्दैन। आफैले चाहिँ यो सबै ठिक हो भनेर त्यो प्रतिलिपिहरू राख्नुभयो भने आफ्नो परिवारको अन्य सदस्यको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र नाता प्रमाणितको कागजातको प्रतिलिपि राख्ने र यसरी चाहिँ परिवारको नाममा पनि किन्न सक्नु। यसअघि तपाईँले 6 महिनामा चाहिँ ब्याज चाहिँ लिन पाइन्छ भनेर भन्नुभयो होइन, यो ब्याज लिने प्रक्रिया चाहिँ कसरी हुन्छ, कसरी लिन सक्नुहुन्छ, कसरी पाउनुहुन्छ उहाँहरूले ब्याज चाहिँ? ब्याङ्क तथा वित्तीय संस्थामा जानुपर्ने हो कि अथवा के हुन्छ प्रक्रिया? उहाँहरूको ब्याङ्क खातामा यो ब्याज प्राप्त हुन्छ। अघि यसमा चाहिँ वैदेशिक रोजगार बचत पत्र बिक्री गर्ने विभिन्न ब्याङ्कहरू, विभिन्न बिक्री एजेन्टहरू हामीले तोकेका छौँ। ती बिक्री एजेन्टहरूमा उहाँहरूको स्वाभाविक रूपमा ब्याङ्क खाता हुन्छ र पछि गएर यसमा चाहिँ ब्याङ्क खातामै उहाँहरूको यो ब्याज प्राप्त हुन सक्छ। यो धितो राखेर ऋण पनि लिन पाइने व्यवस्था गरेको छ। यो धितो राख्दाखेरि चाहिँ सहजै पाउने अवस्था हुन्छ कि अथवा थप प्रक्रिया गर्नुहुन्छ कि? यो सरकारले निष्कासन गरेको अथवा सरकारले मैले जनताबाट ऋण लिए भनेको एक किसिमको डकुमेन्ट हो, एक किसिमको प्रमाण हो त्यसको। त्यसैले यो सबभन्दा बलियो छ। यो जसरी हामीले घर जग्गा धितो राखेर कर्जा लिन सक्छौँ त्यसै गरिकन यो धितो राखेर सजिलै ढङ्गले कर्जा लिन सक्छौँ। अझ घर जग्गा लगायतका कुराहरूमा धितो मूल्याङ्कनका कुराहरू आउँछन् भने यसमा प्रष्ट छ। मैले 1 लाखको वैदेशिक रोजगार बचत पत्र खरिद गरेको छु भने ब्याङ्कले त्यसमा 100% कर्जा पनि दिन सक्छ। यस प्रकारको किन भन्दा यसमा चाहिँ अब त्यसमा केही जोखिम देखेर उसले के त फरक गर्न सक्छ, तर यो अझ बढी कर्जा लिनका लागि बढी सहज पनि हुन सक्छ यसबाट। यस अगाडि नै भनिसक्नुभयो अहिले वैदेशिक रोजगार बचत पत्रप्रति चाहिँ आकर्षण बढेको छ भनेर। यस अगाडिका वर्षहरूमा चाहिँ त्यति आकर्षण नभएको पनि देखिन्थ्यो। महत्त्वपूर्ण कुरो के हो त भन्दा अहिले जुन हिसाबबाट यो विषयमा सूचना सम्प्रेषण भइरहेको छ,
त्यसले पनि मान्छेहरूमा यसप्रतिको आकर्षण बढाएको हुन सक्छ। दोस्रो भनेको अहिले अनलाइनबाटै उहाँहरूले आवेदन दिन सक्नुहुन्छ, त्यो व्यवस्था गरेको छ, त्यसले सहज बनाएको हुन सक्छ। तेस्रो भनेको अहिले वैदेशिक रोजगारीमा जानुभएका मान्छेहरूले आफूले जुन हिसाबबाट पैसा अलिकति बाहिर रोजगारीमा पनि राम्रो प्रतिफल अथवा राम्रो पारिश्रमिक प्राप्त गरिरहनु भएको छ भन्ने छ। त्यसको चाहिँ बचतको हिसाब पनि लगानी गरौँ र यो फेरि आकर्षक ब्याज दरको छ, 12.5% ब्याज छ। यो सामान्य अवस्थामा यसरी यत्रो ठुलो ब्याज प्राप्त हुँदैन। त्यसलाई पनि ध्यानमा राखेर मान्छेहरूको आकर्षण बढेको हुन सक्छ। यसमा धेरै आवेदन प्राप्त भइसकेको छ भन्ने त होइन, तर जुन हिसाबबाट जिज्ञासा बढिरहेको छ त्यसले चाहिँ यस प्रकारको इन्स्ट्रुमेन्टलाई, यस प्रकारको बचत पत्रलाई हामीले प्रवर्धन गर्न सक्छौँ भन्ने प्रारम्भिक सन्देश चाहिँ देखियो। वैदेशिक रोजगार बचत पत्र खरिद गर्ने तरिका र यसका फाइदाबारे जानकारी दिँदै हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट। करिब 10 वर्षदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीलाई नै लक्षित गर्दै जारी भइरहेको बचत पत्रप्रति उनीहरू नै आकर्षित हुन नसक्नुको कारण र विदेशमा रहेका नेपालीको प्रतिक्रिया लिएर एकैछिनमा आउनेछौँ। देश परदेश सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। उज्यालो रेडियो नेटवर्कमा तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम देश परदेश। देश परदेश देशैभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो मोबाइल एप्लिकेशन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईँ आफूले चाहेका बेलामा उज्यालो online.com-बाट र उज्यालोको मोबाइल एप्लिकेशनबाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। साथै देश परदेश भाइबरमा पनि उपलब्ध छ। कार्यक्रम देश परदेशमा आज हामी वैदेशिक रोजगार बचत पत्र बारे छलफल गरिरहेका छौँ। यतिन्जेल सुन्नुभयो वैदेशिक रोजगार बचत पत्र भनेको के हो र बचत पत्र खरिद गर्ने प्रक्रिया बारे नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टसँग गरिएको कुराकानी। वैदेशिक रोजगारीबाट कमाएको रकम मुद्दती खातामा राखेर बचत गर्नुभन्दा ब्याजदरकै हिसाबले हेर्दा बचत पत्र खरिदमा केही प्रतिशत ब्याजदर बढी छ। सरकारले निष्कासन गरेको बचत पत्र भएकाले कतै डुब्छ कि हिनामिना हुन्छ कि भन्ने चिन्ता गर्न पर्दैन। समय पूरा भएपछि बचत पत्रमा लगानी गरेको रकम फिर्ता पाइन्छ। तर वैदेशिक रोजगारीका लागि खाडी र मलेसियामा काम गरेर निश्चित आमदानी गर्नेहरूले बचत पत्रमा लगानी गर्न खासै चासो राखेको देखिँदैन। विदेशमा अध्यक्ष जनशक्तिको रूपमा काम गर्ने अधिकांश नेपालीको कमाई बचत पत्रमा लगानी गर्न पुग्दैन। थोरै कमाईबाट भएको अलिअलि बचत पनि निश्चित ब्याज दरको बचत पत्र किन्नुभन्दा बरु घर जग्गा खरिद गर्नेमा केन्द्रित हुन्छन्। यस्तै विविध कारणले पनि सरकारले वैदेशिक रोजगार बचत पत्रमा जसको लगानी खोजिरहेको छ उनीहरूको लगानी आइरहेको छैन। वैदेशिक रोजगार बचत पत्रमा विदेशमा रहेका नेपाली श्रमिकको आकर्षण नहुनुको कारण र उनीहरूलाई आकर्षित गर्न सरकारले गर्नुपर्ने सुधारबारे सुनौ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा अर्थविद नरबहादुर थापाको विचार। विदेशमा काम गर्ने हाम्रा दाजुभाइहरूको त्यति ठुलो स्केलको तलब ज्याला छैन ताकि उनीहरूले यो वैदेशिक रोजगार बचत पत्रमा लगानी गर्न सकुन्। नम्बर 1, त्यसैले उनीहरूको तलबले उनीहरूको जुन प्राथमिकता छ त्यो म्याच खाएन। नम्बर 1। नम्बर 2, अब यो वैदेशिक रोजगार बचत पत्र लगानी गर्न झन्झटिलो पनि छ। अब विदेशमा काम गरिराखेका हुन्छन्, नेपालमा लगानी गर्नुपर्ने हुन्छ, विदेशमा यो उपलब्ध हुँदैन। अब उता काम गरिराखेको मान्छे यता लगानी गर्दा कहाँ के ब्याङ्कमा चाहिँ खाता खोलेर निक्षेप राखे जस्तो पनि होइन। पैसा जम्मा गर्ने अनि 2-3 महिनापछि सर्टिफिकेट आउने, त्यो सर्टिफिकेट कसले दिने, त्यो प्रमाणपत्र के गर्ने, अनि आवश्यक पर्दा पैसा चाहियो भने अब सम्बन्धित राष्ट्र ब्याङ्कले इजाजत दिएका डिलर्सहरू र राष्ट्र ब्याङ्कमा बिक्री गर्नुपर्ने। कहाँ चाहिँ अब गाउँमा बसिराखेको मानिस कहाँ खोज्दै आउने भन्ने पनि हुन्छ। त्यसैले यो त्यति उनीहरूको लागि त्यति अब आकर्षण हुँदैन। तेस्रो कारण के छ भने अब वैदेशिक रोजगार बचत पत्रको ब्याज अहिले 12.5% त पुर्याएको चाहिँ छ। तर अब विदेशमा काम गर्नेहरूको पहिलो प्राथमिकता अब घरायसी खर्च गर्ने नै हो, छोराछोरीलाई पढाउने हो। त्यसबाट बचेको उब्रेको पैसा चाहिँ घर घरेडी
खरिद गर्ने हो। त्यसैले जग्गामा लगानी गर्दा जति फाइदा हुन्छ त्यति फाइदा त यो वैदेशिक रोजगार बचत पत्रमा त हुँदैन। किन वैदेशिक बचत पत्रले ब्याज मात्रै दिन्छ। अहिले 12.5% छ, पहिले 11 थियो, त्योभन्दा पहिले 10 थियो, लामो समयसम्म 10% रह्यो र जग्गामा लगानी गर्दा त त्यसको मूल्य बढ्दै जान्छ, बढी नाफा हुन्छ, बढी चाहिँ भनौँ न पुँजीगत लाभ हुन्छ। वैदेशिक रोजगार बचत पत्र सेयर जस्तो क्यापिटल एप्रिसिएसन पुँजीबाट लाभ हुने, पुँजीगत लाभ हुने कुरो हुँदैन, ब्याज मात्रै पाउने हो। सेयर जस्तो हुँदैन, सेयरको मूल्य वर्ष घट्छ, बन्डको मूल्य त समान हुन्छ, फेस भ्यालु जति छ त्यति नै हुन्छ। त्यसैले कतिपयले सुरुमा यो चाहिँ सेयर जस्तै हो कि भन्ने ठानेका थिए, त सेयर त होइन, यसको चाहिँ पुँजीगत लाभ त हुँदैन, ब्याज मात्रै आउँछ। त्यसले पनि यसमा लगानी नगर्ने भन्छन्। र अर्को कुरा के छ भने अलिकति बिक्री त हुन्छ। प्रत्येक वर्ष राष्ट्र ब्याङ्कले जुन इस्यु गर्छ त्यो चाहिँ युएनमा काम गर्ने, अनि अलिकति मोटो तलब भएकाहरू अकाउन्टिङ होइन, इन्सुरेन्समा काम गर्ने, अडिटिङ अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने, मल्टिल्याटरल निकायहरूमा काम गर्ने मोटो तलब खानेहरू अलिअलि लगानी गर्छन्, उनीहरूले लाभ लिइरहेछन्। तर जसको लागि यो चाहिँ निष्कासन गरिएको उनीहरूले तथाकथित लाभ नपाइराखेको, लाभ लिन नसकेको, लगानी नगरेको देखिन्छ। अब युएनमा काम गर्नेहरू टन्नै पैसा आउँछ, अब ब्याङ्कभन्दा बढी ब्याज पक्कै पनि हुन्छ। नागरिक बचत पत्र भन्दा यो वैदेशिक रोजगार बचत पत्रको ब्याज बढी हुन्छ। उनी हुने खानेहरू, धेरै तल भएकाहरू, अब जग्गा जमिन घडेरी सबै खरिद गरिसकेकाहरूले मजाले लाभ लिइराखेका अवस्था चाहिँ छ। त्यसैले जुन यसको डिजाइन भयो त्यो डिजाइन फिचर्स नै गलत किसिमको हो। अब वैदेशिक रोजगारीमा रहेका नेपालीहरू भनौँ, अझ हाम्रो देशको ठूलो जनशक्ति खाडी र मलेसियामा छन्, उनीहरूलाई आकर्षित गर्नको लागि यो वैदेशिक रोजगार बचत पत्रमा उनीहरूको कमाईलाई चाहिँ लगानी लगाउनको लागि चाहिँ के चाहिँ गर्नु पर्थ्यो होला? अब पहिलो कुरो त यो उपकरण जहाँ उनीहरू छन् त्यतै उपलब्ध हुने किसिमको भइदिएको भए अलिकति बिक्री बढ्थ्यो होला जस्तो मलाई लाग्छ। दोस्रो, यो बचत पत्र, यो वैदेशिक बचत पत्र भन्दा पनि यो अलिकति भनौँ न पुँजीगत लाभ हुने जस्ता ऋण पत्रहरू सेयरमा लगानी गर्ने वातावरण गरिदिएको भए बढी आकर्षण हुन्थ्यो। यो त बन्ड न हो, यो ऋण पत्र न हो, सेयर लगानी त होइन नि। यसले मालिक त बनाउँदैन नि। मालिक हुँदा जुन पुँजीगत लाभ, ओनरसिप लाभ, होल्डिङ गेन्स हुन्छ, त्यो गेन चाहिँ यो ऋण पत्रमा हुँदैन। त्यसैले सरकारले अब सेयर लगानी हुने, राष्ट्रिय प्राथमिकता प्राप्त अलिकति बढी प्रतिफल दिने खालका परियोजनाहरूमा उनीहरूलाई अनुबन्धित गरिदिएको भए सम्भवतः अब 1-2 वर्षमा त्यसबाट लाभ लिइसकेपछि यो त राम्रो रहेछ भन्ने कुरोको प्रचार प्रसार भएर बढी लगानी हुन सक्थ्यो। यो वैदेशिक ऋण पत्र यो चाहिँ कुनै राम्रो यो विदेशमा काम गर्ने नेपालीहरूको लागि, न्यून आय भएकाहरूको लागि, छिटो छिटो अलिकति पैसा कमाउन खोज्नेहरूको लागि त्यति यो लाभदायक इन्स्ट्रुमेन्ट होइन। बरु सरकारले सेयर लगानी, जलविद्युत लगायतका अरू क्षेत्रमा अलिकति अनुबन्धित जोडेर त्यस प्रकारको सेयर पत्र, ऋण पत्र भन्दा पनि सेयर जस्तो ऋण यो पत्र लगानीको बाटो खुल्ला गरेको भए अलिकति यो भनौँ न 10 वर्ष जति भयो, हामीले 10-12 वर्ष भइसक्यो यो वैदेशिक ऋण पत्र निष्कासन गर्न थालेको। यदि त्यस प्रकारको रणनीति, त्यस प्रकारको इन्स्ट्रुमेन्ट हामीले विदेशमा काम गर्ने नेपालीलाई दिएको भए उल्लेख्य रूपमा लगानी पनि बढ्थ्यो र उनीहरू पनि लाभान्वित हुन्थे जस्तो मलाई लाग्छ। अहिले जसरी यो वैदेशिक रोजगार बचत पत्र जारी भएको छ, अहिले चाहिँ वैदेशिक रोजगारीमा रहेर थोरै रकम कमाउनेका लागि भन्दा पनि जो मोटो रकम कमाउँछन्, जो अलिकति सिपयुक्त काम गर्छन्, उनीहरूका लागि मात्रै फाइदा हुने देखियो। अवश्य नै। अब अलिकति स्टेबल होइन, टन्न पैसा छ, टन्न घर घडेरी घरहरू जम्मै छ, अब थप लगानी गर्नुपर्ने छैन।
तर अलिकति मन्थली एनुअल इन्कम आओस्, ब्याज इन्कम आओस् भन्नेहरूको लागि एउटा उच्च प्रतिफल दिन्छ यसले अरू सरकारी भनौँ निक्षेपमा भन्दा र नागरिक बचत पत्रभन्दा बढी यसले प्रतिफल दिने भएको हुनाले एउटा भनौँ न स्टेबल आम्दानीको स्रोतको रूपमा ती हुने खाने ती चाहिँ हाई स्किल्ड भएर विदेशमा टन्नै कमाउनेहरूको लागि मात्रै सरकारले बजेट घाटा गरेर बढी चाहिँ ब्याज दिएर पोषिराखेको यसले के देखाउँछ भने अलिकति अध्ययन नगरी नसोचेर यस्ता चाहिँ कार्यक्रमहरू ल्याउँदा कसरी धनी मानिसहरू लाभान्वित हुने, गरिब चाहिँ हेरे हुने भन्ने यो प्रबल उदाहरण हो यो वैदेशिक रोजगार बचत पत्र। यसलाई मोडिफाई पनि सरकारले गरेको छैन। अब धेरै आय भएकाहरू विदेशमा राम्रो कमाइ गरेकाहरूलाई पोषिराखेको छ, बजेट घाटा बढाइराखेको चाहिँ छ, राजस्वबाट प्राप्त भएको चाहिँ रकम यसरी ब्याजमा उच्च ब्याजमा लगाइराखेको छ। यो न त सरकारलाई फाइदा भइरहेछ न त तपाईँको विदेशमा काम गर्ने यो निमुखा विपन्न वर्गका मानिसहरूलाई लाभ भइरहेछ। दुईटै लाभ भइराखेको चाहिँ छैन। गलत इन्स्ट्रुमेन्ट गलत औजार प्रयोग गर्दा कसरी सरकारका कार्यक्रमहरू चाहिँ असफल हुन्छन् भन्ने यो उदाहरण हो वैदेशिक रोजगार बचत पत्र। त्यसैले यो चाहिँ सरकारले यो प्रेस्टिजको इस्यु बनाउनु हुँदैन। यसलाई अब 10-12 वर्षको अनुभवलाई आधार मानेर यसलाई फेज आउट गरेर अरू कुनै अर्को इन्स्ट्रुमेन्टहरू प्रयोग गरेको भए सरकारलाई पनि राम्रो हुन्थ्यो। अनि यो चाहिँ विदेशमा काम गर्ने निमुखा यो वैदेशिक रोजगारीमा रहेका न्यून तल्ल भएकाहरूलाई पनि लाभ मिल्ने कुराहरू हुन्थ्यो। कहिलेकाहीँ चाहिँ समयमा रिभ्यू पनि गर्नुपर्छ, पोलिसीको नीतिको चाहिँ समीक्षा पनि गर्नुपर्ने हुन्छ। समीक्षा नै गरिरहेको छैनौँ, त्यसैले गलत काम चाहिँ भइरहेको जस्तो मलाई लाग्छ। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा अर्थविद नरबहादुर थापा। वैदेशिक रोजगार बचत पत्रमा विदेशमा रहेका नेपाली आकर्षित नहुनुको विविध पक्षबारे कुराकानी गर्दै कार्यक्रममा अब वैदेशिक रोजगारीमा रहेकाहरू वैदेशिक रोजगार बचत पत्रमा लगानी गर्न कतिको उत्साहित छन् त भन्ने प्रसंग। अहिले नेपाल राष्ट्र बैंकले अघिल्लो वर्षको तुलनामा बचत पत्रमा दिने ब्याज दर केही बढाएको छ, तर विदेशमा रहेकाहरूलाई भने रगत पसिना बगाएर कमाएको रकम बचत पत्रमा लगानी गर्दा सरकारले दिएको ब्याज दर र सुविधा चित्त बुझेको छैन। सुनौ वैदेशिक रोजगारीमा रहेका नेपालीले उज्यालोको फेसबुक पेजमा लेखेका विचार। अनिल विश्वकर्मा भन्नुहुन्छ, साउदीमा जम्मा कमाई नेपाली 40,000 हुन्छ। आफ्नो पकेट खर्च राख्दा नेपालको 30,000 हुन्छ महिनाको कमाई। अहिलेको महँगीमा यो कमाईले नेपालमा नानी बाबुलाई पढाउन र घर खर्च अनि साउको ऋणको सावा ब्याज तिर्ने गाह्रो छ। बचत पत्र किन्न मन त थियो नि, तर बचत नै हुँदैन, कसरी किन्नु? एलपी नेपाल र सूरज बाबु पौडेलको पनि भनाइ उस्तै छ। उहाँहरू भन्नुहुन्छ, खाडीमा 1,000 बेसिक तलब, त्यसमा पनि आफैले खान बस्न पर्ने, अलिअलि भएको बचतले घर खर्च नै पुग्दैन। फेरि अरू ब्याङ्कले नै 11% त मजाले ब्याज दिन्छन्। 1% को लोभमा यत्रो झन्झट किन गर्नु? सन्तोष श्रेष्ठलाई भने सरकारले बचत पत्रमा पनि वैदेशिक रोजगारीमा रहेका नेपालीलाई प्राथमिकता दिएको मन परेको छ, तर कमाएको रकम बचत नहुँदा किन्न सक्ने अवस्था छैन भन्नुहुन्छ उहाँ। रमेश मेहता लेख्नुहुन्छ, हामीले विदेशमा बल्ल बल्ल कमाएको रकम नेपाल राष्ट्र बैंकको बचत पत्रमा लगानी गर्दा जम्मा 12.5% ब्याज दिने रे। यो त कम भयो नि सरकार। हामी विदेशीको चासो माया र कदर भएको भए त जम्मा 12.5% ब्याज दरमा बचत पत्र किन्नु भन्न नपर्ने हो। अहिले बैंक तथा वित्तीय संस्थाहरूले पनि यसकै हाराहारीमा ब्याज दिइरहेका छन्। अनि के फरक भयो र वैदेशिक रोजगार बचत पत्र किन्नु? पदम विष्टलाई पनि बचत पत्रमा 12.5% ब्याज त्यति चित्त बुझेको छैन। उहाँ भन्नुहुन्छ, वैदेशिक रोजगारीमा रहेका नेपालीकै लागि लक्षित गरिएको बचत पत्रमा ब्याज 12.5% अनि त्यसमा पनि कर लाग्ने भन्ने कुरा सुनिन्छ। यो त सही भएन नि। बस्नेत बाबु काजीलाई पनि बचत पत्रमा दिने ब्याज दर चित्त बुझेको छैन। उहाँ भन्नुहुन्छ, आजकाल सहकारीहरूले बरु 13% ब्याज दिन्छन्। दुःखले कमाएको पैसा हामीले त जहाँ फाइदा हुन्छ त्यही लगानी गर्छौं, किन बचत पत्र नै किन्नु पर्यो र?
सुदीप नेउपाने भन्नुहुन्छ वैदेशिक रोजगार बचत पत्र खरिदकर्तालाई ब्याज दरका अतिरिक्त थप प्रोत्साहनका प्याकेजहरू जस्तै प्राथमिक सेयर बाँडफाँडमा प्राथमिकता, प्रिमियम विनिमय दर लगायतका सामाजिक विप्रेषणको प्रभावकारी व्यवस्थापन गर्न सकेमा वैदेशिक रोजगार बचत पत्रमा थप आकर्षण बढ्ने थियो। अहिले बचत पत्र खरिद गर्नेहरूलाई सरकारले दिएको सुविधा चित्त बुझेन। युएईबाट खगेश्वर नेउपाने भने वैदेशिक रोजगार बचत पत्रको ब्याज दर कम्तीमा 15% बनाउन सरकारलाई सुझाव दिनुहुन्छ। मनोज कुमार शाह भन्नुहुन्छ मैले योभन्दा अगाडि बचत पत्र किनेको थिएँ। मेरो घर झापा भएकाले राष्ट्र बैंक बिर्ता मोडमा बार बार धाउँदा नि मेरो पैसा असुल भएन। त्यसपछि अन्त्यमा विराटनगरमा गएर पैसा लिनु पर्यो, त्यो पनि 2 किस्ता पछि पाइन्छ भनेर कर्मचारीले अल्झाए। यस्तो लगानी समय पुगेपछि आफ्नो खातामा सहजै आउने व्यवस्था हुनुपर्छ, नत्र हामीलाई दुःख हुने रहेछ। फुरा तामाङ लेख्नुहुन्छ मैले 2073 सालमा यो बचत पत्र किनेको थिएँ। 2077 सालमा यो म्याच्योर भयो। म अहिले विदेशमा छु, तर अहिलेसम्म पनि मेरो खातामा डिपोजिट भएको छैन, किन होला? कार्यक्रममा अब तपाईले सोधेका प्रश्नमा हामीले खोजेका उत्तरको पालो। पवन मण्डल इमेलमा सोध्नुहुन्छ मलेसियामा सेक्युरिटी गार्डको तलब कति हुन्छ? पवनजी, गएको मे 1 देखि मलेसियामा काम गर्ने सबै नेपाली श्रमिकको आधारभूत तलब 1500 मलेसियन रिङ्गिट तोकिएको छ। योभन्दा पहिले मलेसियामा काम गर्ने विदेशी श्रमिकको आधारभूत तलब 1200 रिङ्गिट थियो। मलेसिया सरकारले तोकेको आधारभूत तलब नदिने कम्पनीका मागपत्र मलेसियामा रहेको नेपाली दूतावासले प्रमाणित गर्दैन। यसको अर्थ अब मलेसिया जाने श्रमिकको आधारभूत तलब 1500 रिङ्गिट अथवा करिब 42,500 रुपैयाँ हुन्छ। यसमा कुनै कम्पनीले ओभरटाइम लगायतका अन्य सुविधा थपेर बढी तलब दिन पनि सक्छन्। त्यसैले सेक्युरिटीमा काम गर्नेको अनुभव र तालिम, काम गर्ने समय र कम्पनीको नीति बमोजिम 1500 रिङ्गिट भन्दा धेरै पनि हुन सक्छ। तपाईँ मलेसियामा कुन कम्पनीमा सेक्युरिटीको काममा जान लाग्नु भएको हो, त्यो कम्पनीको नाम वैदेशिक रोजगार विभागको फेमी सिस्टममा राखेर पनि तपाईले पाउने तलबको बारेमा जानकारी लिन सक्नुहुन्छ। वैदेशिक रोजगार सम्बन्धी आफ्ना अनुभव, भोगाई, प्रश्न तथा समस्या सहित तपाईँ पनि कार्यक्रम देश परदेशमा सहभागी हुन सक्नुहुन्छ। इमेल ठेगाना desh@unn.com.np मा आफ्नो समस्या, प्रश्न र भनाई पठाएर यो कार्यक्रममा सहभागी हुन सकिन्छ। मोबाइलमा भएको उज्यालो एप्लिकेसनबाट र विचार वा प्रश्न एसएमएसबाट पनि पठाउन सकिन्छ। मोबाइलको म्यासेज बक्समा कार्यक्रम देश परदेशको छोटकरी रूप डीपी टाइप गरी 1 स्पेस 13 आफ्ना कुरा लेख्नुहोस् अनि 35566 नम्बरमा पठाउनुहोस्। म्यासेज हामी कहाँ आइपुग्छ। उज्यालोको फेसबुक पेज facebook.com/उज्यालो वा मोबाइल एप्लिकेसनबाट पनि हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा छाड्न सक्नुहुन्छ। हामी तपाईँका गुनासा, सुझाव र प्रतिक्रियाको सधैँ स्वागत गर्छौं र तपाईँलाई परेका समस्या समाधान गर्न कोसिस गर्छौं। तपाईँको परदेशको भोगाई उज्यालो अनलाइनमा प्रकाशित पनि गर्छौं। देशभरका विभिन्न एफएम रेडियो स्टेशन, उज्यालो एप्लिकेशन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम देश परदेशको समय आजलाई सकिन लाग्यो। कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। ujalloonline.com र उज्यालोको मोबाइल एप्लिकेशनमा ताजा खबर र जानकारी पढ्न र सुन्न अनुरोध गर्दै आजलाई प्राविधिक साथी सरोज थापा र सङ्घर्ष विष्टसँगै मिलन तिमिल सिन्हा र सञ्जिता देवकोटा पनि बिदा हुन्छौं। नमस्कार।